प्रतिनिधित्व गर्दै यहाँ पाल्नु हुने आदरणीय पत्रकार बन्धुहरु सिभिथिन केन्द्रीय कार्यालयका महानिर्देशक लगायत कर्मचारी साथीहरु, सर्वप्रथम त म यस पत्रकार सम्मेलनमा हाम्रो आमन्त्रणलाई स्वीकार्दै हामीलाई उत्साहित बनाउनका लागि र यस प्रेस कन्फरेन्समा सिभिफिनको तर्फबाट आज रिलिज हुने रिपोर्ट लगायत मनिटरी पोलिसीको विषयमा समाचार सम्प्रेषण गर्नका लागि सहभागी पत्रकार बन्धुहरू, म सबैलाई एकमुष्ट सिभिफिनको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यो भनौँ मेरो भनाइको सुरुवात मैले सिभिफिन गानको तर्फबाट भनौँ गानबाट सुरुवात गर्न चाहन्छु। सिभिफिन सिभिफिन एक धरोहर हो, आस्था र विश्वासको, आड र भरोसाको। सिभिफिन एक धरोहर हो, आस्था र विश्वासको, आड र भरोसाको, ज्योति पुञ्ज हो, नीति र विचारको। आधारशिला हो उत्पादनमुखी अर्थतन्त्रको, उद्घोष हो देशको समृद्धिको। नागबेली झै नदी र नाला जल सम्पदामा ऊर्जा भर्ने, पर्यटन हिम शिखरको, डाफे मुनाल चितुवा कुद्ने, लह लह धानका बाला झुलेको खेत हेर्ने। आऊ साथी हात मिलाऊ आत्मनिर्भर देश बनाउन, आऊ साथी हात मिलाऊ आत्मनिर्भर देश बनाउन, गाडौँ झन्डा सिभिफिनको, उद्यम गरौँ उत्पादनको, खोलौँ उद्योग कृषि अनि ऊर्जा र मलखादको, मनन गरौँ हृदयदेखि सहकार्य र रूपान्तरणको। धन्यवाद, हामी आभार व्यक्त गर्छौँ यहाँहरूप्रति। यहाँहरूले सिभिफिनका कर्महरूलाई हेरेर त्यसको समालोचना गर्नुभएको छ, समीक्षा गर्नुभएको छ, र यो सिभिफिनलाई जनमानसमा जस्ताको तस्तै प्रस्तुत गर्नुभएको छ र यसलाई स्थापित गर्नका लागि हामीलाई गुण लगाउनु भएको छ। र मैले यो कार्यक्रममा यहाँहरू समक्ष राख्न चाहन्छु, हामी झन्नै 2.5 वर्षको अन्तरालमा सिभिफिनले आफूलाई देशको अर्थतन्त्र निर्माणका खातिर आर्थिक नीति र मौद्रिक नीतिको निर्माणमा पृष्ठपोषण दिने एउटा भरपर्दो संस्थाको रूपमा स्थापित गरेको छ र यसले विभिन्न विषयमा आधारित अनुसन्धान गरेर अध्ययन गरेर ती अध्ययन र अनुसन्धानमा आधारित विश्लेषणहरूलाई नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क समक्ष बुझाएको छ, यहाँहरूका बिचमा प्रकाश गरेको छ। म तिनै कुराहरूलाई अब लिखित रूपमा तयार पारिएको प्रेस विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु। र यहाँहरूको फोल्डरमा हामीले यो प्रेस विज्ञप्ति लगायत अरू अध्ययन प्रतिवेदन र हामीले नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा पेश गरिएका 3 महले मौद्रिक नीति सम्बन्धी सुझाव प्रेस विज्ञप्ति। राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 78-79 मौद्रिक नीति, विभिन्न आवधिक समीक्षाहरू र अर्थ मन्त्रालय मार्फत आर्थिक वर्ष 79-80 लागि प्रस्तुत बजेट मार्फत औलाइएका आर्थिक तथा वित्तीय सूचकाङ्कहरूले मुलुकको अर्थतन्त्र समस्याग्रस्त बन्दै गएको स्पष्ट सङ्केत गरेपछि साधारण मानिसदेखि राजनीतिज्ञ, नीति निर्माता, अर्थशास्त्री, निजी क्षेत्र र आम सञ्चार जगतमा समेत अर्थतन्त्रको बारेमा विशेष चासो र चिन्ता बढाएको छ। खस्कदै गएको अर्थव्यवस्थालाई जटिलतातर्फ उन्मुख हुनबाट जोगाउनका लागि
समग्र अर्थतन्त्रमा देखिएका समस्या एवं चुनौतीहरूको स्पष्ट पहिचान सहित न्यूनीकरण गर्दै जानका लागि नेपाल सरकार जिम्मेवार सम्पूर्ण निकायहरू र सरकारवाला हामी तपाईँ सम्पूर्ण पक्षहरू निकै चनाको हुँदै एकाकार भई लाग्नु अहिलेको प्रमुख आवश्यकता बनेको छ। विगत केही समयदेखि अर्थतन्त्रका महत्त्वपूर्ण आँकडाहरू ऋणात्मक दिशातर्फ उन्मुख हुँदै गरेको महसुस गरेको सिबिफिनले तत्कालीन समयमा प्रासङ्गिक विषयहरूमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सरकारवाला पक्षहरू र सञ्चार क्षेत्रसँग निरन्तर छलफल, संवाद र बहस गर्दै आएको छ। समय सापेक्ष रूपमा आर्थिक क्षेत्रका विभिन्न विषयहरूमा विषय विज्ञ तथा प्रतिष्ठित अध्ययन केन्द्रसँगको सहकार्यमा अध्ययन तथा अनुसन्धान गरी सुझाव सहितका प्रतिवेदनहरू सम्बन्धित निकायहरूमा पेश गरी ध्यान आकर्षण गराउँदै आएको छ। विगत केही समयदेखि हालसम्म कायम रहेको तरलताको समस्या समाधानका विषयमा वृहत अध्ययन तथा अनुसन्धान गरी सुझावहरू सहितको प्रतिवेदन मिति 2078 माघ 21 गते नेपाल राष्ट्र ब्याङ्क र माघ 24 गते अर्थ मन्त्रालयमा पेश गरेको र उक्त प्रतिवेदनमा उल्लेखित कतिपय सुझावहरूलाई नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत कार्यान्वयनमा ल्याएको र केही सुझावहरू आर्थिक वर्ष 79-80 लागि प्रस्तुत बजेटले सम्बोधन गरी कार्यान्वयनको दिशातर्फ उन्मुख रहेको छ। यसै सन्दर्भमा सिबिफिनले वर्तमान समयमा चुलिँदै गएको व्यापार घाटाको विषयलाई हृदयङ्गम गर्दै नेपालमा विप्रेषण र बैङ्क तथा वित्तीय क्षेत्रबाट निजी क्षेत्रमा प्रवाह हुने ऋणले नेपालको व्यापार घाटामा के कस्तो प्रभाव पारेको छ, के कस्ता समस्याहरू भए र यी समस्याहरूलाई कसरी सुधार गर्न सकिन्छ र नेपालको राष्ट्रिय हितको जगेर्ना गर्न सकिन्छ भन्ने बारेमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागसँगको सहकार्यमा गहन अध्ययन गरी तयार गरेको सुझाव सहितको अध्ययन प्रतिवेदन 79 र अब 2079-80 मौद्रिक नीतिका विषयमा तयार गरिएको 3 महले सुझावहरू नेपाल राष्ट्र ब्याङ्क समक्ष मिति 2079 असार 14 गतेका दिन बुझाएको छ भने अर्थतन्त्रको समग्र सुधारका विषयमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवा समक्ष मिति 2079 असार 16 गते भेटघाट गरी अध्ययन प्रतिवेदन र सुझावहरू पेश गरेको छ र त्यस्तै 2079 असार 19 गतेका दिन प्रधानमन्त्री कार्यालय र सिबिफिनको संयुक्त आयोजनामा एक वृहत अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कद्वारा आगामी मौद्रिक नीतिका विषयमा मिति 2079 असार 20 गते आयोजित अन्तर्क्रिया कार्यक्रममा समेत सिबिफिनले आफ्ना सुझावहरूलाई मौखिक तथा लिखित रूपमा श्रीमान गभर्नर तथा आर्थिक अनुशासन अनुसन्धान विभागका कार्यकारी निर्देशक समक्ष पुनः पेश गरेको छ। उक्त सुझावमा उल्लेखित प्रतिवेदन आज यसै पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिनेछ। वर्तमान समयमा अझ पेचिलो बन्दै गएको तरलताको समस्या समाधान र क्रमशः घट्दो अवस्थामा रहेको विप्रेषण आप्रभावलाई थप प्रभावकारी एवं व्यवस्थित बनाउनका लागि ध्यायका विषयहरूमा सुझावहरू र प्रतिवेदनको निष्कर्ष मार्फत सिबिफिनले सम्बन्धित निकायको विशेष ध्यान आकर्षण गराएको छ। स्थानीय निकायको रकमलाई 100% निक्षेपमा गणना गर्न दिने व्यवस्थाले उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्न मद्दत पुग्नेछ र आर्थिक तरलतामा पनि सहयोग पुग्नेछ। अनावश्यक र विलासिताका वस्तुहरूको आयातमा गरिएको कडाईलाई थप निरन्तरता दिँदै निर्यात प्रवर्धन गर्न उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्ने, विप्रेषण आप प्रवाहमा विशेष व्यवस्थापन गर्ने, विप्रेषणको निश्चित हिस्सालाई बचत गर्न आकर्षित योजनाहरू ल्याउने, विप्रेषणमा विशेष ब्याज दर उपलब्ध गराउने, बिमामा विशेष सुविधा उपलब्ध गराउने, सामाजिक सुरक्षा कोषमा सहभागी गराउने, नेपालमा फर्केर उद्योग सञ्चालन गर्न चाहेमा निजको क्षमताको विश्लेषण गरी निजले बचत गरेको रकमको 10 गुणासम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, आइपिओमा आरक्षणको व्यवस्था गर्ने,
गैर आवासीय नेपालीहरूका लागि आकर्षक बचत र उत्पादन जन्ने उद्योगमा लगानी गर्न विशेष योजना जस्ता व्यवस्थाहरू लागू गर्ने। मौजूदा सिटी रेसियोलाई 90-95 पुराई जुन 5% हामीले बढाउनको लागि सुझाव पेश गरेका छौँ। सो 5%लाई उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्नका लागि प्रोत्साहन सहित आवश्यक नीतिगत व्यवस्था गर्ने। बैंक तथा वित्तीय संस्थाहरूले आर्जन गरेको मुनाफाको वितरण निर्क्योल गर्ने अधिकार पूर्ण पूर्व व्यवस्था अनुसार नै सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्ने। त्यसै गरी अर्थतन्त्रले ठेक्न नसक्ने गरी बढेको व्यापार घाटा र समस्याग्रस्त बन्दै गएका उद्योग व्यवसायहरूको पुनरुत्थानका लागि ध्याएका विषयहरूमा विशेष व्यवस्था गर्न सोही सुझाव मार्फत आग्रह गरेका छौँ। देशमा व्यापार व्यवसाय गर्ने वातावरण सुधार गरेर बैंकिङ क्षेत्रबाट निजी क्षेत्रलाई जाने कर्जाका सन्दर्भमा पनि उत्पादन जन्ने उद्योगहरूमा केन्द्रित गर्ने वातावरण निर्माण गर्दा देशमा औद्योगिकरणका लागि पुँजी प्राप्त हुने र व्यापार घाटा कम गर्नको लागि योगदान पुग्नेछ। यस्ता प्रकारका ऋणहरू कृषि र पर्यटन जन्य उद्योगहरू, साना घरेलु मझौला उद्योगहरू, रोजगार एवं निर्यातमूलक उद्योगहरू, पूर्वाधार विकास जन्ने उद्योगहरू जस्ता क्षेत्रमा केन्द्रित गर्दा राष्ट्रिय उत्पादनमा बढोत्तरी हुने र त्यस्ता उद्योगबाट नै ठुला उद्योगका लागि चाहिने आधार निर्माण भई प्रत्यक्ष रूपमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा सहयोग हुन गई व्यापार घाटा कम हुने देखिन्छ। साथै यस्ता प्रकारका उद्योगहरूमा अफ टाइममा सस्तो दरमा विद्युत उत्पादन गराउँदा विद्युत खपतमा वृद्धि भई पेट्रोलियम पदार्थको उपभोग कम हुने र उत्पादनमा समेत वृद्धि भई आयात कम हुने देखिन्छ। अनुत्पादक र कम उत्पादन उत्पादक क्षेत्रमा प्रभाव हुने ऋणभन्दा उत्पादन जन्य उद्योगहरूमा प्रभाव हुने ऋणको ब्याज दरमा 4% कम हुने गरी उपलब्ध गराउने। महिलाहरूले आफ्नो नाममा 25 लाखसम्म बैङ्क तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्दा उक्त रकमको स्रोत नचाहिने व्यवस्था गर्दा महिलाहरूको आर्थिक र सामाजिक सशक्तिकरणमा टेवा पुग्नुको साथै आर्थिक तरलतामा समेत सहयोग पुग्नेछ। कृषि परियोजना गर्ने सूचीकृत कम्पनीलाई ऊर्जामा जस्तै लगानी गर्दा स्रोत नचाहिने व्यवस्था गर्दा सबल राष्ट्रिय अर्थतन्त्र निर्माणका साथै आयात प्रतिस्थापनमा समेत सहयोग पुग्ने देखिन्छ। ठुला उत्पादन जन्ने कम्पनीहरूलाई अन्तर्राष्ट्रिय कम्पनीहरूको उत्पादन सञ्जालसँग जोड्नका लागि आवश्यक ऋण प्रवाहको व्यवस्था मिलाउने। उत्पादन जन्ने उद्योगहरूमा बढी ऋण प्रवाह गर्ने बैङ्क तथा वित्तीय संस्थाहरूलाई सम्मान र पुरस्कारको व्यवस्था गर्ने। अति आवश्यक कृषिजन्य पदार्थ बाहेक अन्य कृषिजन्य वस्तु तथा सामग्रीको आयातमा रोक लगाउने। नेपाली मौलिक वस्तुहरूको उत्पादनमा लगानी विस्तार गर्ने, निर्यात प्रवर्धन गर्ने, उपयोगमा विशेष जोड दिने, जस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सङ्घीय प्रदेश स्थानीय निकायका कर्मचारी, विद्यार्थीहरूको पोसाक, जुत्ता, ब्याग, पिउने पानी आदि विषयहरूमा नेपाली उत्पादनलाई प्राथमिकता दिने। फजुल खर्च र अनावश्यक वस्तु तथा सेवाको प्रयोगलाई निरुत्साहित गर्ने र बचतलाई प्रोत्साहन गर्ने नीति लिने। सिभिथिनले नेपालका मौलिक उत्पादनहरू यो नेपालका मौलिक उत्पादनहरूको सन्दर्भमा प्रधानमन्त्री कार्यालय र सिभिफिनसँगको संयुक्त अन्तर्क्रियामा समेत यो विषयले ठुलो चर्चा पाएको प्रसङ्ग छ। त्यस्तै एडिबी बैङ्कसँगको अन्तर्क्रियामा समेत पनि यो विषयले चाहिँ प्रवेश पाएको छ र एमएसएमई लगायत इन्फ्रास्ट्रक्चर र महिला कर्मचारीहरूको तालिमको विषयमा समेत हामीले छलफल गरेका छौँ। सिभिफिनले नेपाली मौलिक उत्पादनहरू अदुवा, अलैँची, प्राकृतिक रेसा, अल्लो भाङ्रो, मसला जन्ने वस्तुहरू, हाते कागज, जडीबुटी, तयारी पोसाक, रेशम यान र कपडाको साथसाथै अचार, सातु, चिउरा जस्तो अन्तर्राष्ट्रिय बजारमा राम्रो माग रहेका र निर्यात हुने प्रचुर सम्भावना रहेका उत्पादनहरूको अवस्था, योगदान र आगामी कार्यदिशाका विषयमा समेत अध्ययन गरिरहेको र उक्त प्रतिवेदन समेत निकट भविष्यमै सम्बन्धित निकायहरूमा
बुझाइने र यहाँहरूलाई पनि प्रदान गरिने जानकारी गराउन चाहन्छौँ। कोभिड 19 र विभिन्न विश्व घटनाक्रमले कमजोर बन्दै गएको उत्पादन तथा आपूर्ति श्रृङ्खलाको प्रत्यक्ष प्रभावबाट साँगुर्दै गएको नेपालको अर्थतन्त्रमा देखा परिरहेका समग्र समस्या एवं चुनौतीहरूको न्यूनीकरण र समाधानका लागि नेपाल सरकार नियामक निकाय र सरकारवाला पक्षहरूसँग सहकार्य गर्दै सबल सक्षम र आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा बैङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। धन्यवाद। तपाईँको सूचनाको साथी दैनिकी .com